भैंसी चढेर आएको भन्ने शब्दले संसदमा वाद विवाद रेकर्डबाट हटाइयो। संसद बैठक स्थगित। आज बिहान 11 बजे पुनः बैठक बस्दै प्रधानमन्त्री प्रचण्डले एकापट्टि रुद्राक्षी अर्कोतिर प्रमाणीकरणको कागज बोकेर भारत गएको केपी शर्मा ओलीको आरोप। बंगलादेश जाने बाटोसँग कालापानी लिपुलेक र लिम्पिया धुरा साट्न मिल्दैन। नागरिकता विधेयक फेरि संसदमा ल्याउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। भारत भ्रमणको क्रममा राजा र हिन्दू धर्मबारे एक शब्द पनि उच्चारण भएन। नेपाल भारत सीमा विवाद बारे दुवै पक्ष बसेर छलफल गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। नेपालमा विवाह गरेर आउने महिलालाई कति वर्षमा नागरिकता दिने भन्ने सीमा हुनुपर्छ। नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधान ट्र्याकमा आएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सत्ता पक्षले दादागिरी देखाउन नखोजोस् भन्दै सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको चेतावनी। राष्ट्रसभा संसदले मागे परराष्ट्र मन्त्री साउदको राजीनामा। नेपालमा लगाउँदा लाज हुने गेरु वस्त्र भारतमा कसरी ड्रेस कोड भयो भन्दै अम्बरेशको प्रश्न। राष्ट्रपतिलाई बडा महाराज धिराज बनाइएको हो र भन्दै गोकुल बास्कोटाको प्रश्न। दोहोरी खेलेर समस्याको समाधान हुँदैन भन्दै संसद अवरोध भएपछि सभामुखको तर्क। भैंसीसँग राष्ट्रियता साट्न पाइँदैन भन्दै माइती घरमा नाराबाजी। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध एमाले जनवर्गीय संगठनको प्रदर्शन। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाउने शिक्षा मन्त्रालयको निर्णय। नागरिकता विधेयकमा हाम्रो कमजोरी भयो कि सफलता अन्तरिम आदेशपछि थाहा हुन्छ भन्दै सरकारकी प्रवक्ता रेखा शर्माको तर्क। चितवनमा क्रिकेट मैदान निर्माणका लागि नेपालले माग्यो भारतसँग अनुदान। अभिनेता मदन कृष्ण श्रेष्ठको आँखाको मोतीबिन्दुको शल्यक्रिया। सफा हिमाल अभियान 35,700 किलो फोहोर संकलन गरियो। आयात प्रतिबन्धको 10 महिनामा भित्रियो 1.25 करोडको प्लास्टिकको माला। विद्यार्थी मृत फेला परेपछि 7 दिनदेखि 16 खुट्टेको इलिप्स स्कुल बन्द। करेन्ट चाउचाउले वाइवाईको ट्रेडमार्क नक्कल गरी उपभोक्ता झुक्काएको आरोप। उद्योग विभागमा मुद्दा। उडिरहेको जहाजमा फोटो भिडियो खिच्ने बुद्ध एयरका पाइलटलाई कारबाही। बोलमायाको अर्को सिरिज दमाई महाराजा ल्याउँदै प्रकाश सपुत। बेनीबाट पोखराका लागि छुटेको बस दुर्घटना हुँदा 18 जना घाइते। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा सामान्य वर्षा चर्को गर्मीबाट केही राहत मिल्यो। भारतमा रेल दुर्घटना भएको 51 घण्टापछि पुनः सञ्चालनमा। अफगानिस्तानमा 80 बालिकालाई विष दियो सबै प्राथमिक स्कुलका विद्यार्थी। साउदी अरबद्वारा तेल उत्पादनमा कटौतीको घोषणा। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 23 गते मंगलबार ईस्वीसम्म 2023 जुन 6 तारिक। यसै गरी आज असार कृष्ण तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। भैंसी चढेर आएको शब्दले संसदमा वाद विवाद रेकर्डबाट हटाइएको प्रसङ्गबाट। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद शिशिर खनालले बोलेको भैंसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री भारत भ्रमणबाट फर्कँदा प्लेन चढेर आफैले उद्घाटन गरेको पोखरा विमानस्थल आउनुहुन्छ होला भन्ने सोचेको दुर्भाग्य भैंसी चढेर आउनु परेको तर्क दिएका थिए। त्यसपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसद खनालले भैंसी चढेर आएको भन्ने असंसदीय शब्द प्रयोग गरेको भन्दै रेकर्डबाट मेटाउन माग गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले भैंसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डबाट हटाउन सचिवालयका कर्मचारीहरूलाई निर्देशन दिएका हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा एकपट्टि रुद्राक्ष र अर्कोपट्टि नागरिकता विधेयक प्रमाणीकरण गरेको पत्र बोकेर गएको टिप्पणी गरेका छन्। उनले भने मक्सिर 4 गते चुनाव भयो, तर पेलेन चढ्नु भन्दा 2 घण्टा अघि लाहाछाप लगाएर मान्छे भन्छन् मैले देखेको छैन, प्रमाणीकरण गरेर खल्तीमा हालेर लानु भयो भन्ने सुनेको हो, मैले देखेको छैन। उनले एमाले रासोपा राप्रपा जनमतलाई चाखेर फालेको आरोप समेत लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बंगलादेश जाने बाटोसँग कालापानी, लिपुलेक र लिम्पिया धुरा साट्न नसक्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत बीचको सीमा समस्या समाधान गर्न भूमि साटफेर गर्ने अभिव्यक्ति दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक फेरि संसदमा ल्याउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको हिजो सोमबारको बैठकमा अध्यक्ष ओलीले अघिल्लो संसदले पारित गरेको विधेयक मन्त्री परिषदको अनुरोधमा अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नु विधि सम्मत नभएको र त्यसलाई फेरि संसदमा ल्याउनु पर्ने आफ्नो पार्टीको धारणा रहेको बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भर्खरै सम्पन्न भारत भ्रमण सफल हुन नसकेको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण फितलो प्रदर्शन भएको आरोप पनि लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा राजाबारे कुनै कुरा नभएको बताएका छन्। भ्रमणको क्रममा राजाको कुरा भएको भन्ने सांसदको प्रश्नको जवाब दिने क्रममा उनले राजा र हिन्दू धर्मबारे कुनै पनि कुरा नभएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत सीमा विवादका विषयमा दुवै पक्ष बसेर छलफल गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा भारत भ्रमणका क्रममा भएका सम्झौता र नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धमा सांसद जिज्ञासामा नेपाल र भारत दुवै पक्षसँगै बसेर नक्सा राखेर छलफल गर्नुपर्ने आवश्यकता भएको उनको तर्क रहेको छ। यसैगरी प्रचण्डले नेपालमा विवाह गरेर आउने महिलालाई कति वर्षमा नागरिकता दिने भन्ने निश्चित वर्षको सीमा राख्नुपर्छ भन्नेमा आफू रहेको बताएका छन्। नागरिकता विधेयकका विषयमा प्रमुख प्रतिपक्षी दलका सांसद योगेश भट्टराईले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले आफू सीमा राख्न तयार भएको बताएका छन्। हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया समय सीमा राख्नुपर्छ भन्नेमा रहेका छौं। हाम्रो भनाइ पनि त्यही रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधान ट्र्याकमा आएको दाबी पनि गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदले राखेका प्रश्नको जवाब दिँदै प्रचण्डले प्रक्रिया पूरा गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष स्वीकृतिका लागि पुगेको विधेयक प्रमाणीकरण भएपछि संविधान ट्र्याकमा आएको दाबी गरेका छन्। उनले जनताको हितलाई राखेर नै दुवै सदनबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि सरकारले अनुरोध गरेको जिकिर गरेका छन्। दुवै सदनबाट विधेयक पारित गरेर पठाउँदा फेरि राष्ट्रपतिले दराजमा हाल्दिए लोकतन्त्रमाथि घात हुने खतरा समेत रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्तापक्षलाई दादागिरी नदेखाउन चेतावनी दिएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा राजसभाका सांसद शिशिर खनालले दिएको अभिव्यक्ति प्रति सत्तापक्षका सांसदले नियमापत्ति जनाएपछि प्रतिरोधमा उत्रिएका लामिछानेले प्रधानमन्त्रीले बोल्न मिल्ने शब्द सांसदले बोल्न नमिलेको भन्दै सत्तापक्षको दादागिरी विरुद्ध डटेर प्रतिरोध गर्ने चेतावनी दिएका छन्। उनले भने प्रधानमन्त्रीले रोस्टममा उभिएर सोही शब्द भन्दा केही नहुने, दृष्टान्त स्वरूप हाम्रो सांसदले भनेको शब्द हटाउने भए हटाऊ, ठिक छ, त्यसो भए प्रधानमन्त्री प्रचण्डले भनेको शब्द पनि हटाऊ, हामीलाई केही पनि आपत्ति रहेको छैन। सत्तापक्ष पेलेर जान खोज्छ भने थाहा होस्, सत्तापक्षको सदन होइन प्रतिपक्षको सदन हो। प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी नदेखाओस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चेतावनी दिएका हुन्। परराष्ट्र मन्त्री एनपी साउदको विवादस्पद भनाइ प्रति प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाएका छन्। भारत भ्रमणका क्रममा भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै मन्त्री साउदले भारतले संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी समावेश गरेको नेपाल सरकारलाई थाहा नभएको बताएका थिए। सांसद साउदको सो भनाइलाई लिएर सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भने परराष्ट्र मन्त्रीले आज तकमा एउटा अन्तर्वार्ता दिनुभयो
भन्नुभयो। रिपोर्टरले कपिल वस्तु लुम्बिनी अखण्ड भारतमा समेटेको विषयमा तपाईको देशमा विवाद भएको प्रतिपक्ष दलले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दा मेरो सरकारलाई जानकारी छैन भनेर उहाँले बारम्बार भन्नुभयो। हाम्रो देशको अखण्डतामा सार्वभौमिकतामा आँच पुर्याउँदा पनि जानकारी छैन भनेर उत्तर दिन्छ भने यस्तो परराष्ट्र मन्त्रीले राजीनामा दिएर हिँडे हुन्छ। यस्तै सांसद रघुवीर महासेठ एकनाथ ढकालले पनि भारतको संसद भवनमा भएको नक्साको बारेमा सरकारले भ्रमणको क्रममा किन प्रश्न नउठाएको भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका थिए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भारत भ्रमणका क्रममा महाकालेश्वर मन्दिरको दर्शन पुष्पकमल दाहालको हैसियतमा गरेको कि प्रधानमन्त्रीको हैसियतमा भनेर प्रश्न गरेका छन्। देशको संविधान धर्म निरपेक्ष रहेको भन्दै उनले प्रधानमन्त्रीका रूपमा गेरु वस्त्र धारण गरेर दर्शन गर्न नपाउने बताएका छन्। प्रधानमन्त्री भारत भ्रमणका क्रममा महाकालेश्वर दर्शन गर्न गेरु वस्त्र लगाएर जानुभयो। नेपालको संविधान धर्म निरपेक्ष रहेको छ। उहाँ पुष्पकमल दाहालको रूपमा जानुभयो कि नेपालको प्रधानमन्त्रीको रूपमा उनले प्रश्न गरेका छन्। प्रधानमन्त्रीको रूपमा यहाँ लगाउँदा उहाँहरूलाई लाज हुने अनि त्यहाँ गएपछि कसरी ड्रेस कोड भयो भन्दै उनले प्रश्न गरेका छन्। उनले महाकालेश्वर मन्दिरमा त्यस्तो ड्रेस कोड नभएको पनि दाबी गरेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले राष्ट्रपति रामचन्द्र पौडेललाई बड महाराज धिराज बनाइएको हो र भन्दै प्रश्न गरेका छन्। हिजो प्रतिनिधि सभाको बैठकमा नागरिकता प्रमाणीकरण बारे उनले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका छन्। राष्ट्रपति बड महाराज धिराज भएको हो, त्यो बनाएको हो, नभई नागरिकता विधेयक प्रमाणीकरण कसरी गर्नु भयो उनको प्रश्न रहेको छ। उनले प्रधानमन्त्री जता पुग्यो त्यहाँ ठिक्क पार्न सक्ने खालको भएको आरोप पनि लगाएका छन्। बास्कोटाले मिचिएको भूमि भारतीय सेना हट्ने आश गरेकोमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले झन गिजोलिएको टिप्पणी गरेका छन्। सभामुख देवराज घिमिरेले संसदमा दोहोरी खेलेर समस्या समाधान नहुने बताएका छन्। सोमबार संसद बैठकमा प्रतिपक्षी दलहरूले बैठक अवरोध गरेपछि सभामुख घिमिरेले संसदमा दोहोरी खेलेर समस्या समाधान नहुने बताएका हुन्। उनले दोहोरी खेलेर समस्या समाधान नहुने भन्दै सबै संसदको मर्यादा बुझ्न पनि आग्रह गरेका थिए। नेकपा एमाले सम्बद्ध 23 जना वर्गीय संगठनका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइती घरमा उनीहरूले प्रदर्शन गरेका हुन्। सरकार पक्षबाट जनघात राष्ट्रघात भएको भन्दै शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको उनीहरूले जानकारी दिएका छन्। प्रदर्शनकारीले राष्ट्रघात, अक्षम्य अपराध, असंवैधानिक नागरिकता विधेयक खारेज गर, भैँसीसँग मुलुक बेच्न पाइँदैन, भैँसीसँग राष्ट्रियता साट्न पाइँदैन, बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचारीलाई कारबाही गर लगायतका नारा लेखिएका प्लेकार्ड बोक्दै नारा सहित विरोध प्रदर्शन गरेका हुन्। शिक्षा मन्त्रालयले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 प्रमाणीकरण भएको मितिलाई आधार मानेर असोज 2 गते प्रत्येक वर्ष राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको जानकारी दिएको छ। मन्त्रालयले सोही अनुसार असोज 2 गते प्रत्येक वर्ष राष्ट्रिय शिक्षा दिवस मनाउन प्रदेश तथा समन्वय समिति महासंघ, नेपाल नगरपालिका संघ, गाउँपालिका महासंघ सबै स्थानीय तहहरूलाई पत्रचार गरेको छ। राष्ट्रिय शिक्षा दिवस 2031 सालदेखि फागुन 12 गतेको दिन मनाउन थालिएको हो। त्यस यता विभिन्न आधारमा फरक फरक मितिमा 2076 सालसम्म मनाइएको राष्ट्रिय शिक्षा दिवस 2077 साल यता मनाइएको छैन। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकता विधेयकमा सर्वोच्च अदालतबाट अल्पकालीन आदेश आउँदैमा सरकारको कमजोरी भन्न नमिल्ने बताएकी छिन्। सोमबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले गरेको अनुरोधमा राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएको र त्यसका विरुद्धमा सर्वोच्चमा परेको मुद्दामा अदालतले अल्पकालीन आदेश दिएको बताएकी हुन्। सर्वोच्चबाट अन्तिम आदेश आइसकेपछि मात्रै सरकारको कमजोरी वा सफलता भन्ने कुरा औँला सकिने उनको भनाइ रहेको छ। चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि नेपालले भारतसँग अनुदान मागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका दौरान चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि भारतसँग अनुदान सहयोग माग भएको बताएका छन्। सोमबार भारत भ्रमणबारे प्रतिपक्षी दलका सांसदले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले संसदमा भने भारत सरकारको अनुदान सहयोगबाट चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण कार्य अगाडि बढाउने बारेमा पनि गम्भीर छलफल
भएको छ। प्रधानमन्त्री प्रचण्डले क्रिकेट मैदानको बारेमा विस्तृत भने खुलाएनन्। चितवनको भरतपुर महानगरपालिका 15 स्थित रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण अहिले अल्पत्र रहेको छ। वरिष्ठ नेपाली हास्य कलाकार मदन कृष्ण श्रेष्ठको आँखाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानमा सोमबार उनको दाहिने आँखामा भएको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। डाक्टर सन्दुक रोहित, रीता गुरुङ र गोविन्द पौडेल सहितको समूहले शल्यक्रिया गरेको हो। यस वर्षको सफा हिमाल अभियानमा 35,700 किलो फोहोर संकलन भएको छ। नेपाली सेनाको अगुवाईमा चैतको अन्तिम सातादेखि 55 दिनसम्म सगरमाथा, लोहोसे, अन्नपूर्ण र परुञ्चे हिमालमा अभियान सञ्चालन भएको थियो। प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मुख्यालय जङ्गी अड्डामा हिजो आयोजित समापन समारोहमा ती हिमाल सफाई अभियानका टोली प्रमुख र सहयोगी शेर्पालाई कदर पत्र प्रदान गरेका हुन्। उक्त सफाई टोलीमा संलग्न फुर्पा शेर्पा र आङ्कामी शेर्पाको भने हिमाल आरोहण पछि फर्कने क्रममा निधन भएको थियो। प्रधान सेनापति शर्माले सो अवसरमा उनीहरूका प्रतिनिधिलाई कदर पत्र प्रदान गर्दै दुबईका सन्ततिलाई 12 कक्षासम्म पढाइका लागि लाग्ने सम्पूर्ण खर्च सेनाले बेहोर्ने पनि घोषणा गरेका छन्। सरकारले वातावरण संरक्षणका लागि भन्दै प्रतिबन्ध गरेको 10 महिनामा प्लास्टिकका फूलमालाको आयात निर्बाध रूपमा भइरहेको पाइएको छ। सरकारले 16 साउन 2079 मा नेपालभर प्लास्टिकको फूलगुच्छाको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको थियो। तर त्यस यताको वैशाखसम्म नेपालमा 2,09,28,000 रुपियाँ बराबरको 71,062 किलो यस्ता कृत्रिम फूलमाला भित्रिएको भन्सार विभागले जानकारी दिएको छ। प्रतिबन्ध अघि नेपालमा 92,18,000 रुपियाँ बराबरको 28,685 किलो यस्ता माला नेपाल भित्रिएका थिए। तर सरकारले प्रतिबन्ध घोषणा गरे यता मात्र 1,17,10,000 मूल्य बराबरका 42,377 किलो यस्तो माला नेपाल भित्रिएको पाइएको छ। काठमाडौँको सोह्रखुट्टे स्थित विद्यालयको छात्रावासमा 12 वर्षीय बालक मृत फेला परेपछि मृतकका आफन्तले विद्यालय बन्द गरेका छन्। इटर्नल लाइट पब्लिक स्कुल इलिप्सको छात्रावासमा बस्ने धादिङ नेत्रावती डबजुङ गाउँपालिका 5 का अभिषेक तमाङ गत बिहीबार मृत अवस्थामा फेला परेका थिए। कक्षा 5 मा अध्ययनरत तमाङ झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। तर मृतकका आफन्तले यो घटना आत्महत्या नभई हत्या भएको दाबी गर्दै विद्यालय बन्द गराएका हुन्। त्यस दिन यता विद्यालय खुल्न सकेको छैन। आफन्तले विद्यालय सँगै प्रहरी विरुद्ध सोह्रखुट्टे समेत घेराउ गरेका छन्। आफन्त पूर्णिमा तमाङले बालकको शरीरमा नीलडाम कसरी देखियो भन्दै प्रश्न समेत गरेकी छिन्। यशोदा फुड्स प्रणालीद्वारा उत्पादित करेन्ट चाउचाउले वाइवाई चाउचाउको ट्रेडमार्क नक्कल गर्दै वाइवाई जस्तै देखिने गरी उपभोक्तालाई झुक्क्याउने काम गरेको आरोप सिजीले लगाएको छ। वाइवाई उत्पादक सिजी फुड्सले यशोदा फुड्सबाट कानुनको प्रत्यक्ष उल्लङ्घन भएको आरोप पनि लगाएको छ। अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड कायम गरी चौधरी ग्रुपद्वारा उत्पादित वाइवाई नेपालका साथै विभिन्न देशमा बिक्री हुँदै आएको छ। करेन्ट चाउचाउले वाइवाई जस्तै देखिने गरी र्यापर प्रयोग गरेर उपभोक्तालाई झुक्काएको आरोप लागेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुधबारका एक पाइलटलाई फोटो र भिडियो खिचेको भन्दै कारबाही गरेको छ। प्राधिकरणले उडिरहेको जहाजमा पाइलटले फोटो भिडियो खिची वायु सुरक्षामा आँच आउने गतिविधि गरेकाले कारबाही गरिएको जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जहाज उडानका क्रममा ती पाइलटले फोटो र भिडियो खिचेको उजुरी परेसँगै ड्युटीबाट हटाइएको बताएका छन्। उनका अनुसार यस विषयमा प्राधिकरणले पाइलटसँग स्पष्टीकरण सोधेको छ। पाइलटको नाम भने खुलाउन नमिल्ने उनले बताएका छन्। गायक प्रकाश सपुतको पछिल्लो गीत सकम्बरी चर्चामा रह्यो। त्यसको चर्चा सेलाउन नपाउँदै उनी बोलमायाको दोस्रो भाग ल्याउने तयारीमा रहेका छन्। बोलमाया प्रकाशको साङ्गीतिक करियरकै सबैभन्दा चर्चित गीत पनि रहेको छ। यो गीतको सिरिजका रूपमा भने प्रकाशले दमाई महाराज बोलको गीत ल्याउने उनले फेसबुक मार्फत जानकारी दिएका छन्। म्याग्दीको बेनीबाट पोखराका लागि छुटेको बस दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। हिजो सोमबार दिउँसो बेनीबाट पोखराका लागि छुटेको ना 5ख3993 नम्बरको बस जिल्ला प्रहरी कार्यालय कुस्मा नजिकै दुर्घटनामा परेको हो। बसमा अन्दाजी 23 जना रहेकोमा 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी सहायक निरीक्षक असै रबिन पाठकले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्ये 14 जनाको जिल्ला अस्पताल पर्वतमा उपचार भइरहेको छ भने अन्य 4 जना घाइतेलाई थप उपचारका लागि पोखरा लगिएको छ।
काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा सामान्य वर्षा भएको छ। एक हप्तादेखि बढी समयसम्म लगातार लागेको चर्को घामका कारण तापक्रम बढिरहेका बेला हिजो साँझ मौसम बदली सहित केही ठाउँमा वर्षा भएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो 3 घण्टामा म्याग्दीको घोरे पानीमा रहेको मापन केन्द्रमा 19.3 मिलिमिटर र बैतडीको सन्तबाजमा 17.8 मिलिमिटर वर्षा भएको छ। यस्तै काठमाडौँको कीर्तिपुरमा 5.8 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। शुक्रबार राति 275 जनाको मृत्यु हुने गरी भएको रेल दुर्घटनापछि हिजो सोमबारदेखि यात्रु र मालवाहक रेलहरू पुनः सेवामा फर्किएको अधिकारीहरूले जानकारी दिएका छन्। अधिकारीहरूले भारतमा दशकौंपछि भएको घातक रेल दुर्घटनाको कारण सिग्नल प्रणालीसँग जोडिएको समस्याको कारण भएको बताएका छन्। भारतको पूर्वी राज्य उडिसाको बालासोर नजिकै भएको दुर्घटनामा 275 जनाको मृत्यु हुनका साथै सयौं जना घाइते भएका थिए। अफगानिस्तानको उत्तरी इलाकामा 2वटा प्राथमिक स्कुलका 80 छात्रलाई विष दिएको छ। सबैलाई अस्पताल भर्ना गरिएको छ। इलाकाका शिक्षा अधिकारीले आइतबार यसको जानकारी दिएका हुन्। अगस्त सन् 2021 मा तालिबान सत्तामा आएपछि यस्तो घटना भएको पहिलो पटक भनिएको छ। तालिबानले पहिले नै देशमा बालिकालाई 6 कक्षा भन्दा माथि पढ्न प्रतिबन्ध लगाइसकेको छ। जुन स्कुलमा छात्रलाई विष दिएको छ ती अफगानिस्तानको सर-ए-पुल प्रान्तमा रहेका छन्। यी 2 स्कुल आसपासमै रहेका छन्। पछि अर्को गर्दै यी स्कुललाई निशाना बनाइएको बुझिएको छ। कच्चा तेलको मूल्य घट्न नदिन तेल उत्पादनमा कटौती जारी राख्न तेल उत्पादक राष्ट्रहरू सहमत भएका छन्। साउदी अरबले जुलाईदेखि दैनिक 10 लाख ब्यारेल तेल उत्पादन घटाउने बताएको थियो। अर्कोतर्फ ओपेक प्लस देशले सन् 2024 देखि दैनिक 14 लाख ब्यारेल थप कटौती गरिने जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।